देशमा संघीयता लागू भएसँगै गाविसहरू गाँसेर बनेको बागलुङको गलकोट नगरपालिका। बागलुङको पुरानो मुकाम गलकोटले स्थानीय तह भइसकेपछि के काम गर्यो? गाउँबाट नगर बनेपछि गलकोटमा जनताले अनुभूति गर्ने खालका विकास निर्माण के भए? आजको पालिका टकमा हामीले गलकोट नगरपालिकाका मेयर भरत शर्मा गैरेसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। गाविसहरू गाँसेर बनेको गलकोट नगरपालिकाले बितेका चार वर्षमा नगरवासीले अनुभूत गर्ने विकास निर्माणका के काम गर्नुभयो मेयर साहब? गलकोट नगरपालिका 2072 सालमा काममा भइसकेपछि हामी निर्वाचन हुँदै गर्दा जिरो अवस्थाबाट सुरु गरेका थियौँ। म निर्वाचित भएर पदस्थापन गर्दै गर्दा एउटा सानो कोठामा दुईजना कर्मचारीसहित पदस्थापन गरेको हुँ। तत्पश्चात हामीले काम कारवाही गर्ने सन्दर्भमा सुरु गर्दै गर्दा कहाँबाट सुरु गर्ने हामीलाई अत्यन्त दुविधा पनि सृजना भयो। 20 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्था प्रत्यक्ष केन्द्रीय शासन पद्धतिबाट एउटा सञ्चालित एउटा कर्मचारी तन्त्रबाट चलेको स्थानीय गाविसहरू नगरपालिका बन्दै गर्दा नयाँ किसिमको अनुभूति निश्चय पनि भएको थियो र हामी निर्वाचित भएर आइसक्यौँ र यहाँ अब स्थानीय सर्वप्रथम त हामी जनतासँग निर्वाचित भएर आउँदाखेरि के कस्ता बाचाहरू गरेका थियौँ र के अपेक्षाले हामीलाई जनताले मत दिएका थिए भन्ने कुरामा हामीले निहालेर हेर्दै गर्दा यहाँ दिनानुदिनका समस्याहरू, यहाँ सानातिना समस्याहरू जुन प्रत्यक्ष विकास निर्माणका कुराहरू नसमेटिएको अवस्था, केन्द्रबाट अथवा जिल्लासँग कनेक्ट भएर गरिएका विकास निर्माणले यहाँको स्थानीय समस्यालाई वास्तविक सम्बोधन गर्न नसकेको, त्यस आधारलाई हेर्दा सर्वप्रथम त हामीले पूर्वाधार निर्माणतर्फ अग्रसर हुनुपर्ने अवस्था आयो। पूर्वाधार निर्माण गर्दै गर्दा केन्द्रसम्म प्रत्येक वार्डबाट आउने सहज यातायातको सुविधा थिएन। सर्वप्रथम हामीले त्यसलाई अल वेदर रोडको कन्सेप्ट लिएर हामीले 12 मास प्रत्येक वडाबाट केन्द्रसम्म आउने सडकलाई निर्माण गर्नुपर्छ भनेर हामी सडक निर्माणतर्फ लाग्यौँ र हामी करिब कच्ची रोड तयार गरेर अहिले प्रत्येक वार्डबाट सदरमुकामसम्म आई पालिकाको सदरमुकाम अथवा पालिकाको केन्द्रमा आउँदै गर्दा धेरै हामीसँग टाढा रहेको वार्ड नम्बर 10 पाण्डवखानी छ, त्यहाँबाट पनि अब हामी 3 घन्टामा सहज किसिमले पालिकासम्म आउने अवस्थामा पुगेका छौँ। मेयर साहब, यो गाउँबाट नगरपालिका बनेका नगरहरूको समस्या चाहिँ के हुने रहेछन्? गाउँबाट नगरपालिका बनेका समस्याहरूमा त सर्वप्रथम नगरपालिकाको कन्सेप्ट जुन हो त्यो कुनै पनि पूर्वाधार तयार नभइकन अब हामीले गाउँलाई नगरमा कसरी परिणत गर्ने भन्ने सोचका साथ सङ्घीय प्रणाली अन्तर्गत धेरै नगरपालिकाहरू बने। जुन नगरपालिकाको स्तर निर्धारण भएको अवस्था थियो पहिला, कुन लेभलकोलाई गाउँ विकास समिति बनाउने अथवा कुन लेभलकोलाई नगरपालिका घोषणा गर्ने भन्ने जुन पहिलाको पुरानो नीति थियो, त्यो नीतिको अतिरिक्त धेरै पूर्वाधार अथवा कुनै पनि नगरको जुन आधारहरू हुन् तयार नभएका अवस्थाहरूलाई पनि हामीले नगरपालिका भनेर घोषणा गर्नुपर्ने अवस्था रह्यो। त्यसलाई सर्वप्रथम त नगरपालिकामा हुनुपर्ने न्यूनतम आवश्यकताका कुराहरू के हुन् त भन्ने कुरामा मध्यनजर गर्नुपर्ने हुन्छ। तसर्थ हामीले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, मानिसको व्यक्तिगत विकासको बारेमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। ती कुरालाई सबैलाई समेट्दै गर्दा हामीलाई स्रोत र साधन जुन समानीकरण बजेट हो
अत्यन्त न्यून आउने र यहाँ समस्या अत्यन्त धेरै चुनौतीहरू ती चुनौतीका बावजुदहरू पनि सीमित र स्रोत साधनलाई पूर्वाधार स्वास्थ्य शिक्षा सामाजिक तथा धेरै पक्षलाई समेटेर हामीले कार्यान्वयन गर्नुपर्ने अवस्थामा पनि हामीले स्थानीय तहको आवश्यकतालाई र प्राथमिकताका आधारमा हमेरसाप हामी अर्को विषयमा जाउँ। गलकोटले सबै वडा समेट्ने गरी चक्रपथ निर्माणको योजना अघि सारेको थियो, कहाँ पुग्यो योजना चाहिँ मेरसाप? यो चक्रपथको योजना भन्दै गर्दा यो चक्रपथ भनेर हामीले सर्कल रूपमा चक्रपथ निर्माण गर्नुपर्ने अवस्था भौगोलिक रूपले त मिल्दैन थियो। त्यसको लागि हामीले एउटा वार्डबाट अर्को वार्डमा जाने प्रत्येक वार्डबाट प्रत्येक वार्डमा सहज किसिमले जान सक्ने अस्थायी क्रियाकामो खोलेका छौँ। हजुर मेयर साहब, यो घर घरमा खानेपानीको धारा पुर्याउने योजना चाहिँ कति सम्पन्न भए? खानेपानीको धाराको सम्बन्धमा र सानातिना योजनाहरू जुन खानेपानीहरू थिए ती हामी स्थानीय स्तरबाट नै पुरा गरेका छौँ र धेरै कुरा त सङ्घीय सरकार अन्तर्गत एक धारा एक घरको अभियान अन्तर्गत धेरै ठाउँमा अब ती कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सङ्घीय सरकारसँगको सहकार्यमा त्यो अगाडि बढेको छ र प्रत्यक्ष रूपमा अब खानेपानीको समस्या छ भन्ने कुरामा गलकोट नगरपालिकामा अहिले देखिएको अवस्था छैन। बर्सातका कारण धेरै ठाउँमा पाइपहरू टुटफुट हुन्छन्। तत्काल हामी विपद व्यवस्थापन कोषबाट खानेपानीको समस्या समाधान गरिरहेका हुन्छौँ। धेरै ठाउँमा बर्खा पहिरो गएर तत्काल बाटोहरू अवरोध हुन्छ। तत्काल त्यो ठाउँमा हामी नगरपालिका नै पुगेर त्यो बाटो सफा गरेर सहज यातायातको सुविधा सञ्चालन गरिरहेका छौँ। मेयर साहब, यो संविधानले दिएका अधिकार प्रयोग गरेर तपाईँले नीतिगत तहमा मारेको फड्को चाहिँ के हुन्? नीतिगत निर्णयमा त के छ भने हामीले स्थानीय तहलाई सञ्चालन गर्नको लागि हामीले चाहिँ 60 नियम ऐन नियम र कार्यविधिहरू पारित गरिसकेका छौँ र जुन एउटा व्यतिथिपूर्ण परिस्थिति कानुन नभएसम्म नियम नभएसम्म कार्यविधि नभएसम्म सबै कुरा व्यतिथि किसिमले गर्ने प्रचलन बढ्दै जान्छ। त्यसलाई निरुत्साहित र कम गर्नको लागि हामीले विधि पूर्वक सञ्चालन गर्नको लागि विशेष गरी ल एन्ड अर्डर अथवा कानुनी शासनको प्रत्याभूति गराउनको लागि नियम कानुन सचेत व्यवहारमा आवश्यकता पर्ने कुराहरू निर्देशिकाहरू हामीले करिब 60-65 तयार गरेर त्यसलाई नीतिगत रूपमा अगाडि बढाएका छौँ। स्थानीय तहले अधिकार प्रयोग गर्दा चाहिँ सबैभन्दा धेरै कहाँबाट अवरोध खेप्नु परेको छ मेयर साहब? कारणले गर्दा कहाँबाट अवरोध भन्दा पनि विशेष गरी जुन एउटा सङ्घीय प्रणालीको जुन एउटा सिद्धान्त हो तीन तहका सरकारहरूको सहकार्य समन्वय र सहअस्तित्वको आधारमा जुन एउटा हाम्रो संविधान बन्यो त्यो अनुसार व्यावहारिक रूपमा केन्द्र प्रदेश र स्थानीय तहमा सहकार्य सहअस्तित्व र समन्वयको किसिमले अगाडि बढ्ने कानुनहरू निर्माण भइ नसकेको अवस्थाले कता कता जनताको पूर्ण अपेक्षा स्थानीय सरकारप्रति र जनताले गरेका जुन अपेक्षा हुन् स्थानीय सरकारले मात्र पूर्ण गर्न नसक्ने अवस्था केन्द्र प्रदेशसँग अनुरोध गर्नुपर्ने आग्रह गर्नुपर्ने परिस्थितिले गर्दाखेरि जनताले अहिले के सोचेका छन् भने हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय तह हो, सबै कुरा हाम्रा समस्याहरूको समाधान स्थानीय सरकारसँग गए हुन्छ भन्ने जुन अपेक्षा छ त्यो अपेक्षा हामीले व्यावहारिक रूपमा पुरा गर्न सकेका छैनौँ। यहाँले आफूलाई नम्बरिङ गर्दाखेरि 100 कति गर्नुहुन्छ? नम्बरिङ गर्दा 100 भन्दै गर्दाखेरि पनि अब त्यसरी प्रत्यक्ष नम्बरिङै गरेर हामीले समीक्षा त अब हाम्रो कार्यकाल अब समाप्त हुँदैछ अब गरौँला करिब करिब हामी 75% माथि 75% को नेरो घेरोमा हामीले जुन बाँडेका सपना हुन्
अथवा हामीले प्रतिबद्धता गरेका कुरा हुन्, स्थानीय तहको स्तरको है। हामीले ठुला योजना ठुला आकाङ्क्षा पुरा गर्न नसके पनि दिनानुदिनका जनताका समस्याहरूलाई हामी सम्बोधन गरेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, धन्यवाद।